नमस्कार सबैजनालाई एक्सेल कोर्समा फेरि स्वागत छ। आज डे 3। आज हामी सेल रिफ्रेशिङ सिक्नेछौँ। यो एक्सेलको सबैभन्दा महत्त्वपूर्ण टपिक मध्ये एक हो। यदि आजको लेसन बुझ्नु भयो भने एक्सेल फर्मुला तपाईले धेरै इजी लाग्नेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। सेल रिफ्रेशिङ भनेको के हो? फर्मुला भित्र कुन सेलको भ्यालु प्रयोग गर्ने भनेर एक्सेललाई बताउनु हो। उदाहरणको लागि A1 प्लस B1, यहाँ A1 र B1 सेल रिफरेन्स हुन्, जसमध्ये 3 प्रकारको सेल रिफरेन्स हुन्छन्। पहिलो सेल रिफरेन्स रहेको छ रिलेटिभ सेल रिफरेन्स। एक्सेलले डिफल्ट रूपमा रिलेटिभ सेल रिफरेन्स प्रयोग गर्छ। उदाहरण हेरौँ, A2 मल्टिप्लाई B2। अब यो फर्मुला तल ड्र्याग गर्दा एक्सेलले रो आफै चेन्ज गर्छ। यो हुन्छ A3 मल्टिप्लाई B3। यसलाई रिलेटिभ सेल रिफरेन्स भनिन्छ। रिलेटिभ सेल रिफरेन्स कहिले प्रयोग गर्ने? रिलेटिभ सेल रिफरेन्स प्रयोग हुन्छ धेरै रोमा एउटै क्याल्कुलेसन चाहिँदा, जस्तै मार्कसिट बनाउँदा, प्राइस र क्वान्टिटीको भ्यालुलाई क्याल्कुलेट गर्दा। यो एक्सेलमा सबैभन्दा धेरै महत्त्वपूर्ण रिफरेन्स हो। दोस्रोमा रहेको छ एब्सोल्युट सेल रिफरेन्स, जसलाई हामी फिक्स्ड सेल रिफरेन्स पनि भन्न सक्छौँ। अब कुरा गरौँ एब्सोल्युट सेल रिफरेन्सको। यो फर्मुला ध्यान दिएर हेर्नुहोस्। A2 मल्टिप्लाई $E$1। डलर चिन्हको अर्थ यो सेल फिक्स्ड हुन्छ। फर्मुला कपी गर्दा पनि यो सेल चेन्ज हुँदैन। एक्सेल टिप, एक्सेललाई एब्सोल्युट सेल रिफरेन्स बनाउनको लागि किबोर्डबाट F4 थिच्नुहोस्। एब्सोल्युट सेल रिफरेन्स कहिले प्रयोग हुन्छ? एब्सोल्युट सेल रिफरेन्स प्रयोग हुन्छ ट्याक्स पर्सेन्ट फिक्स्ड हुँदा, कमिसन रेट फिक्स्ड हुँदा, त्यसैगरी कुनै कन्स्ट्यान्ट भ्यालु प्रयोग गर्दा। तेस्रोमा रहेको छ मिक्स्ड सेल रिफरेन्स। अब आउँछ मिक्स्ड सेल रिफरेन्स, जुन चाहिँ अन्तिम एउटा सेल रिफरेन्स रहेको छ। मिक्स्ड सेल रिफरेन्स भनेको एक भाग फिक्स्ड र अर्को भाग चेन्ज हुने हो। यहाँ कोलम अगाडि डलर भए कोलम फिक्स्ड हुन्छ, रो अगाडि डलर भए रो फिक्स्ड हुन्छ। मिक्स्ड सेल रिफरेन्स प्राय टेबल र एडभान्स एक्सेलमा प्रयोग हुन्छ। अब प्र्याक्टिकल इक्जाम गरौँ। कोलम A मा प्राइस छ, कोलम B मा क्वान्टिटी छ। सेल C2 मा यो फर्मुला लेख्नुहोस्, A2 मल्टिप्लाई B2। अब फर्मुला तल ड्र्याग गर्दाखेरिमा सबै टोटल अटोमेटिकली क्याल्कुलेट हुन्छ। यो रिलेटिभ सेल रिफरेन्स हो, जुन डिफल्टमा हुन्छ। अब मलाई ट्याक्स क्याल्कुलेसन गर्नु पर्यो भने यसको लागि म प्रयोग गर्छु एब्सोल्युट सेल रिफरेन्स। किनकि ट्याक्समा रहेको जुन ट्याक्स पर्सेन्टेज छ त्यो फिक्स छ। ट्याक्स पर्सेन्टेज सेल F2 मा राखिएको छ। यो भ्यालु चेन्ज हुनु हुँदैन, भयो भने 0 आउँछ। सेल D2 मा यो फर्मुला लेख्नुहोस्, C2 मल्टिप्लाई $F$2। अब तल ड्र्याग गर्दाखेरिमा ट्याक्स सेल फिक्स नै रहन्छ। यो एब्सोल्युट रिफरेन्स हो प्र्याक्टिकल इक्जाम मिक्स्ड सेल रिफरेन्समा। अब मल्टिप्लिकेसन टेबल हेर्नुहोस्। टप रोमा नम्बरहरू रहेका छन्, फर्स्ट कोलममा पनि नम्बरहरू रहेका छन्। सेल B13 मा यो फर्मुला लेख्नुहोस्, $A13 मल्टिप्लाई $B12। अब फर्मुला दायाँतिर ड्र्याग गर्नुहोस्, तलतिर ड्र्याग गर्नुहोस्। तपाईहरु देख्नुहुन्छ कोलम A फिक्स्ड छ, रो 12 पनि फिक्स्ड नै छ। यसलाई मिक्स्ड सेल रिफरेन्स भनिन्छ। अब सेल रिफरेन्समा एउटा कमन मिस्टेक धेरै बिगिनरहरूले गल्ती गर्ने डलर चिन्ह नहाल्नु हो, गलत सेल सिलेक्ट गर्नु हो। चेक नगरी फर्मुलालाई कपी गर्नु वा फर्मुलालाई ड्र्याग गर्नु अघि सधैँ हामीले सेल रिफरेन्सलाई चेक गर्नु
पर्छ। अब तपाईहरुले यदि गर्न सक्नुहुन्छ भने एउटा स्यालेरी सिट बनाउनुहोस् जसमा बेसिक स्यालेरी, ट्याक्स पर्सेन्टेज, नेट स्यालेरी युज गर्नुहोस्, रिलेटिभ सेल रेफरेन्स, एब्सोल्युट सेल रेफरेन्स। एक्सेल सिक्ने सबैभन्दा राम्रो उपाय प्र्याक्टिस। आजको डे 3 यतिकै। यदि आजको लेसन बुझ्नुभयो भने एक्सेल तपाईलाई धेरै सजिलो लाग्नेछ। अर्को भिडियोमा हामी एक्सेल फंक्सन सुरु गर्नेछौँ। धन्यवाद। डे 4 मा भेटौँला।